हाई टेक्नोलोजीमा पनि अगाडि छौँ, अगाडि छैनौँ। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा सहमति, सरकार, एकता, सुशासन, भ्रष्टार रहन्थ्यो हो त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्थ्यो। तर तपाईँले खुसी नगमाउनुहोस्, तपाईँले यसरी हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई सर एउटा सेल्फी भन्नुपर्छ अहिले म भन्छु रेडी गरिराख्नु, रेडी छ यहाँ फोटो खिच्नु पनि छिक्सकिसकि चेक गर्नु मिल्छ त्यो त मिल्दैन नि त। तपाईँ भन्नु यताबाट एङ्गलै बनाएको छैन कि सब ठिकै छ फोटो खिच्नलाई हेर्नु सब खोइ सर कता हुनुहुन्छ रमसरले अप्ठ्या भन्नुपर्छ कि हरिन सरको भनेर रविलाई हाम्रो मोबाइलबाट पनि खिचिदिन्छ भने हुन्छ कोही खिच्नु र तपाईँले होइन हाम्रो यता भन्नुभयो सरले खिचिदिनुहुन्छ कि उहाँ एक्सक्युज मी यसो फोटो खिच्नुहुन्छ यताको बेला फोटो खिचिदिनुहुन्छ यताको बेला हजुर यता खिच गरेर आएर मिल्दैन रगातबाट गर्नु भइ भन्छ नर्मल प्रेग्नेन्सी टेस्टिङ भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै नै टेस्ट गर्न मिल्ने किटहरू चाहिँ मैले नेपालमै भन्छु। पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ। जीवितै जीवितै जीविराई पक्राउ पर्छन् पर्छन् पर्छन्। अब यहाँ एउटा विषय चाहिँ बताइदिनु त, जीविराईको विषयमा काङ्ग्रेसकै सांसदले प्रश्न खडा गरे, गृहमन्त्रीले भने लोकेट भइसक्यो, अब तपाईँले भनिदिइसक्नुभयो एक हप्ताभित्र आउँदैछन्। अहिले फेरि के भन्न थाल्यो भनेदेखि, ओहो हेर त गृहमन्त्री सहकारी समितिले छानबिन गर्दै जाँदाखेरि नैतिकता खै भन्न थाले नि, राजीनामाको कुरा पो गर्न थाले। अलि अगाडि प्रदीप पौडेलले भन्थे, आज त विश्वप्रकाशले भन्न थाले हो। अब यही छ कुरोलाई हेर्नुहोस्, जीवी राईलाई नेपालमा ल्याउन नचाहने मान्छेको, सहकारी पीडितको समस्या समाधान गर्न नचाहने पार्टी कुन हो भन्ने कुरा यी दुवैजनाको अभिव्यक्तिबाट पुष्टि हुन्छ। करिब एक हप्ता अगाडि प्रदीप पौडेलले यही भाषा प्रयोग गरे, संसदीय समिति बन्यो, संसदीय समिति बनिसके पछाडि नै गृहमन्त्री त्यो पदमा बस्न सुहाउँछ भनेर प्रदीप पौडेलले चाहिँ तपाईँको चाहिँ प्रश्न उठाए। तर यथार्थ कुरा के थियो भन्दा, न अनुसन्धान गर्ने निकायले सहकारी डुबाउने व्यक्तिको नाम रवि लामिछाने भनेर किटान गरेको छ, न उनले त्यहाँबाट लोन लिएको कुरा प्रमाणित भएको छ, न उनी सञ्चालक समितिमा छन्, न उनी ऋण समितिमा छन्। अनि त्यही भाषा फेरि के गर्यो भन्दा, आज रवि लामिछानेज्यूले चितवनमा गएर
जीबी राय पक्राउ पर्ने कुराको सङ्केत दिइसकेपछि काङ्ग्रेसलाई टाउको दुख्यो, काङ्ग्रेसलाई टाउको दुख्यो र काङ्ग्रेसको अर्को नेता आज के भनेर बोल्यो भन्दा अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ, विश्व प्रकाशको कुरा त्यो आयो भनेको मैले डे फर्स्टमा भनेको थिएँ नि, यो जीबी राय लुकाउने नै नेपाली काङ्ग्रेस हो। हेर्नुहोस् अघिल्लो सरकारले भगायो भन्दै हो, हेर्नुहोस् है ठ्याक्कै त्यही हो। त्यही भएर त अब अहिले गृहमन्त्रीज्यूले जीबी राईलाई पक्राउने भनिसके पछाडि नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्न थाल्यो। यो संयोग मात्रै हो, यो त षड्यन्त्र हो, यो त ग्रान्ड डिजाइन हो। त्यसले गर्दाखेरि जसले गृहमन्त्रीको राजीनामा मागिरहेछन् अहिले र जीबी राईलाई चाहिँ बचाउन खोजिरहेछन् तिनीहरूलाई त यसरी लोपार दिनुपर्छ क्या, अब जनताले पनि आम नेपाली जनताले लोपार दिनुपर्छ। हेर्नुहोस् यथार्थ के रहेछ त, नेपाली काङ्ग्रेसको चरित्र के रहेछ, प्रश्न भएन। आजै फेरि अर्को कुरा उनले गरेका छन् विश्व प्रकाशले कि ओलीजी तपाईँ पनि झापाको म पनि झापाको, गिरिबन्धु प्रकरणमा तपाईँले नेपाली काङ्ग्रेसले 19 बिघा र 51 बिघाको कुरा गर्नुभयो, एक आना पनि एक सुका पनि एक दाम पनि नेपाली काङ्ग्रेसको पालामा त्यो जग्गा अपचलन भएको छ भने अनुसन्धान गर्ने निकाय खडा गर्नुहोस् र म पनि झापाको तपाईँ पनि झापाको भएको कारणले गर्दा अनुसन्धान गरौँ कसले गरेको रहेछ नेपाली काङ्ग्रेसभित्रको उसलाई कारवाहीको दायरा ल्याउँ भनेर उनले भनेका छन्। हेर्नुहोस् भनिसके पछाडि अब यहाँ गृहबन्धु प्रकरणको कुरा एउटा भयो, हेर्नुहोस् त्यो त बालन शाहले नै प्रश्न गरिसके, जसले चाहिँ तपाईँको मुद्दा हालेका थिए बालन शाहको पनि वकिल चाहिँ तपाईँको चाहिँ ओम प्रकाश आर्याल, उनले चाहिँ सर्वोच्चबाट चाहिँ एउटा चाहिँ तपाईँको फैसला गराइसके र त्यो कुराले के भन्छ प्रश्नमा भनिसके भन्दा त्यो कुरा मात्रै होइन, त्यो 70 बिघाको कुरा मात्रै होइन, अहिले भएका जग्गा अपचलनको कुराको सन्दर्भमा पनि उसले चाहिँ तपाईँको चाहिँ एकदम स्ट्रङ निर्णय गरेको छ। त्योमध्ये दुईवटा निर्णय चाहिँ अब गिरिबन्धु प्रकरणको जग्गाको कुरा जुन छ छत्रगिरी चाहिँ तपाईँको चाहिँ दीपक मल्होत्राको कुराहरू होइन विष्णु कुमार चाहिँ विष्णुबहादुर राईका कुराहरू जो आइरहेको छ यस अहिले चाहिँ बाहिर, अब यहाँ सर्वोच्चले गरेको दुईवटा निर्णयबाट चाहिँ त्यो जग्गा त्यो ग्रिन चाहिँ तपाईँ स्मार्ट सिटी बनाउने हिसाबले जो अगाडि बढाएको छ त्यो बनाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ प्रश्न सिर्जना भएको छ। किन भन्दा त्यहाँ के भनेको छ भन्दा एउटा त्यो निर्णयमा सर्वोच्चको चाहिँ तपाईँको फैसलामा एउटा नम्बर छ चाहिँ समानुपातिक चाहिँ हुनपर्ने भनेको छ मूल्य निर्धारण गर्दा भनेको छ। हेर्नुहोस् त्यो भनेको चाहिँ गृहबन्धु प्रकरणको जग्गा एक कठाको 1 करोड पर्छ भने अब त्यसको सम्प्लिमेन्टमा किनिने जग्गाको मूल्य पनि 1 कठाको 1 करोड हुनुपर्छ भनिएको छ। अब त्यो हुँदाखेरि त त्यो तपाईँको चाहिँ गृहबन्धुलाई स्मार्ट सिटी बनाउनुकै के अर्थ रहेर आखिर समान मूल्य भइसके पछाडि होइन व्यापारिक प्रयोजन अथवा नाफाको कुरा त हुँदै भएन नि, यहाँ त यता घाटा मात्रै हुने भयो, किनबेच तिनपल्ट गर्नुपर्ने रहेछ, राज्यलाई त्यही अनुसारको दस्तुर तिर्नुपर्छ अनि चाहिँ समानुपातिक मूल्य अनुसार चाहिँ तपाईँको जग्गा किन्नुपर्छ भनिसकेपछि त ती पनि अब चाहिँ यो सर्वोच्चको निर्णयले जसले चाहिँ यसो कारोबार गर्न खोजे उनीहरूलाई चाहिँ तपाईँ महारानी जस्तो देखिन्छ। अर्को चाहिँ के भनेको छ भन्दा 344 बिघा जग्गा जो एउटै चक्का छ नि, हेर्नुहोस् एक ढिक्का छ नि त्यो जग्गा, त्यस्तै एक ढिक्कै जग्गा अर्को ठाउँमा किन्न पऱ्यो भनेको छ। 200 रोपनी 500 रोपनी 1000 रोपनी सबै मिलाएर चाहिँ अथवा 100 बिघा 50 बिघा अर्को 150 बिघा मिलाएर चाहिँ एउटा चक्का बनाउन पाइँदैन, एकै ठाउँमा किन्नपर्छ भनिसके पछाडि त्यसले पनि सर्वोच्चको चाहिँ निर्णयले चाहिँ अलिकति अप्ठ्यारो पार्न सक्छ। हेर्नुहोस् त्यही गर्दा अब यो प्रकरणमा गृहबन्धु प्रकरण एउटा भयो, अदालतको एउटा आदेश आएको छ, अब यसको चाहिँ तपाईँको कानुन परिवर्तन गरेर बनाइएका कुराहरू छन् होइन, र चाहिँ तपाईँको केपी ओली भन्दैछन् मैले कुनै पनि गल्ती गरेको छैन कानुन बनाएरै गरेका छु भनेका छन्, कानुन बमोजिमै गरेका छु भनिरहेछन् उनी, तर पछिल्लो समय चाहिँ उनी चाहिँ तपाईँको चाउरिँदै गएको देखिन्छ। हेर्नुहोस् ओली चाउरिँदै गएको देखिन्छ पछिल्लो समयमा गिरिबन्धु कारण गिरिबन्धु प्रकरणको कारणले उनी चाउरिँदै गएको देखिन्छ। अब अर्को प्रकरण त तपाईँले आज सामाजिक सञ्जालमा हेर्नुभयो होला, झापाको त्यो केपी ओलीले बनाएको 1.5 अरबको भ्युटाएर जान त बर्खा महिना त डुङ्गा चाहिने रहेछ। हेर्नुहोस् वरिपरि पुरै तलाउ बिचमा चाहिँ भ्युटा, हेर्नुहोस् सामाजिक सञ्जालमा आएको फोटो र भिडियो अनुसार ती 8-10वटा डुङ्गा राख्नुपर्ने रहेछ। हेर्नुहोस् वरिपरि डुङ्गा राखेर डुङ्गा चढेर चाहिँ भ्युटाएर चढ्न जानुपर्ने स्थिति रहेछ। हेर्नुहोस् होइन फेवातालको बिचमा तालवा राई मन्दिर बनाए जस्तै हो कि के हो, हेर्नुहोस् है त्यही गर्दा अब त्यो चलन चल्तीमा आउने हो कि होइन, हेर्नुहोस् त्यहाँको स्थानीय तहले भनिसक्यो हामी चलाउन सक्दैनौँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यसरी चाहिँ पैसा डुबाइरहेको परिस्थिति छ। अब बर्खामा चाहिँ तपाईँको सामान्य पुल नभएर मान्छे वारीको मान्छे वारी पारीको मान्छे पारी हुने स्थिति छ बर्खामा लागेको छ अहिले। हेर्नुहोस् तर अब त्यहाँ भ्युटा त्यसरी ठडेर बसेको छ, त्यसको कुनै पनि औचित्य छैन।
गिरिबन्धुको प्रकरण यसरी आयो, त्यस पछाडि आज विश्वप्रकाशहरूको कुरा यो आइरहेको छ, र जीवी राईको कुरा आउँदाखेरि र दुईवटा समस्याग्रस्त सहकारीको सन्दर्भमा त पैसा फिर्ता गर्ने कुरो भइसक्यो त, होइन 70 करोड वितरण गरिसक्यो रे त सरकारले, त्यही भएर त्यही भनेर आएको छ अहिले, हेर्नुहोस् समितिले भनेको कुरा हो यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा आइसक्यो। अब अर्को कुरा पनि, अरू सहकारीको सन्दर्भमा पनि बजेटभित्र त्यो पैसा कतैबाट चाहिँ एउटा कोषको रूपमा खडा गरेर जनताको पैसा फिर्ता गर्ने कुरा त भइसकेको छ त, हेर्नुहोस् यो मैले भने होइन, यो त समितिले भनेको कुरा हो, दुईवटाको फिर्ता भइसक्यो, अरूको पनि हामी अनुसन्धान गर्दैछौँ 20 वटाको, त्यसलाई पनि कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ समितिले सोचिरहेछ भनिसके पछाडि एउटा यो पक्ष भयो। अर्को सहकारी समस्या समाधान हुने भयो, अब यस्तो हेर्नुहोस् है, अब अहिले भनेअनुसार है, अब अहिले भनेअनुसार समस्या समाधान उन्मुख हुने भएर उन्मुख देखिन्छ, समस्या समाधान गर्नको निमित्त राज्य पनि र समिति पनि लागेको देखिन्छ, तर सबै सहकारीको समस्या समाधान हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हामी गर्न सक्दैनौँ, किन भन्दा यी सबै सहकारीबाट लिएका ऋण र त्यो समस्याग्रस्त सबैको चाहिँ हिसाब किताब गर्दाखेरि करिब करिब 7 खरब जति हुने रहेछ। अब यो 7 खरब 5 देखि 7 खरब पैसा सहकारीको निमित्त मात्रै बाँड्दाखेरि त राज्य फेरि कङ्गाल हुने भयो, हेर्नुहोस् कि ओल्ड ब्याङ्कबाट ल्याउनु पऱ्यो पैसा, ऋण ल्याउनु पऱ्यो अनि सहकारीको पैसा बुझाउनु पऱ्यो, आइएमएफबाट ल्याउनु पऱ्यो अनि सहकारीको एडिबीबाट ल्याउनु पऱ्यो, सहकारीको चाहिँ पैसा बुझाउनु पऱ्यो, त्यसरी त मुलुकै कङ्गाल भइहाल्छ। त्यही कारण त अब पैसा फिर्ता गर्ने भनेको चाहिँ सिबी लामाहरूसँग उठाएर, जीवी राईहरूसँग उठाएर, उनको चाहिँ उनको जायज यथा जे छ त्यो बिक्री वितरण गरेरै हो, राज्यले त भर्तै गरिदिने हो। हेर्नुहोस् राज्यले अन्तिममा के कति पुगेन त्यसमा चाहिँ पीडितहरूको दायरा हेरेर हेर्नुहोस् सर्वेक्षण गरेर भर्तै गर्ने राज्यको कर्तव्य हो, त्यो दायित्व हो, तर यिनीहरूकै पनि चाहिँ तपाईँको चाहिँ प्रशस्त सम्पत्ति छ त, जीवी राईको यी सहकारी पीडितलाई दिने भन्दा डबल सम्पत्ति छ, सिबी लामाको पनि उनले जति अपचलन गरे पैसा त्योभन्दा 3 गुणा बढी सम्पत्ति छ, त्यो त उनले नै भनेका छन् अफलाइनमा चाहिँ तपाईँको कुराकानी गर्दाखेरि, त्यही भन्दा अरूको पनि त्यही हो, इसरा तमाङको पनि त्यही हो, सब लुकाए सम्पत्ति, सुधीर बस्नेतहरूको पनि कुरा त्यही हो, यिनीहरूले सब सम्पत्ति लुकाए, हेर्नुहोस् आफन्तको नाममा राखे र त्यो चाहिँ तपाईँको चाहिँ अब बिक्री वितरण गरेर पनि सहकारी पीडितको समस्या समाधान गर्न नसकिने परिस्थिति भयो। त्यही भन्दा अब यिनलाई चाहिँ 7 पुस्ता यिनको सम्पत्ति हेरेर चाहिँ राज्यले यिनै चाहिँ तपाईँको सहकारी ठगबाटै उठाएर चाहिँ तपाईँको सहकारी पीडितको समस्या समाधान गर्ने हो, राज्यले चाहिँ तपाईँको चाहिँ बजेट मार्फत अथवा के मार्फत सम्बोधन गर्ने, अथवा 1 लाख लिएको छ भने 10 लाख दिएर 10 हजार दिएर मुख बुझाउने, 1 करोड छ भने 10 लाख दिएर मुख बुझाउने, यो गर्ने होइन, एक सुक्का पनि तलमाथि गर्न राज्यले पाउँदैन। हेर्नुहोस् राज्य के भइरहेछ भन्दा आजसम्म चाहिँ ठुला मान्छेलाई चाहिँ करदेखि अनेक कुरामा सहुलियत दिने, अनि किसान अब यस्ता पीडितहरूको निमित्त चाहिँ तपाईँको उसले चाहिँ तपाईँको चाहिँ घाँटी नाक्ने काम गरिरहेको छ। हेर्नुहोस् तपाईँ हामी चाहिँ हाम्रै गाउँघरका कुरा हेरौँ न, हिजो मात्रै दुध किसानहरूले दुधको मूल्य नपाउँदा आन्दोलन गर्न पर्यो र प्रहरीले लाठी बर्चाए, हेर्नुहोस् तर दुध भनेको त बच्चादेखि वृद्धसम्म सबैलाई चाहिने अपरिहार्य चिज हो नि, दुध किसानले दुधको पैसा भुक्तानी माग्दाखेरि प्रहरीको लाठी खान पर्छ, त्यो उधारो हुन्छ, किसानको त उधारो किन्छ राज्यले पनि, तर तपाईँ त्यही रक्सी पसलमा जानुहोस् त सबै मान्छेले हातहाती किनेर लान्छ, उल्टो रक्सी पसलेलाई चाहिँ राज्यले कर छुट दिन्छ, हेर्नुहोस् चोर बाटोबाट ल्याउन सिकाउँछ, हेर्नुहोस् त्यो चाहिँ कस्तो हुन्छ भन्दा त्यो ठुलो व्यापारी हुन्छ, हेर्नुहोस् अब त्यसमा मान्छेले के गर्न थाले भन्दा दुध बेच्नुभन्दा त रक्सी बेच्नु पो राम्रो रहेछ, नौदा नौदी हुने हातहाती, रक्सी भयो कसैले उधार ल्याउ पनि भन्न जाँदैन, जति मार्केट प्राइस छ त्योभन्दा 1 रुपियाँ घटाए पनि भन्दैन, हेर्नुहोस् अनि जनताले के सोच्ने भन्दा हामी फेरि कस्तो देश भयौँ भन्दा हामी छुर्पी बेच्छौँ अनि गुड्का खान्छौँ, हेर्नुहोस् है, अनि साग बेच्ने अनि सुर्ती खाने, यस्तो देश छ हाम्रो, हेर्नुहोस् अनि दुध बेच्ने रक्सी खाने, यस्तो छ क्या हाम्रो फेरि मुलुक, उल्टो छ क्या, बिहानै दुध बेच्न जान्छ बेलुका भएपछि त्यही मान्छे रहेछ तपाईँको चाहिँ रक्सी खान जान्छ, अनि त्यत्रो मिहिनेत गरेर छुर्पी बनाएर छुर्पी बेच्छ अनि आफू चाहिँ ग्राम ग्राम गुडमा चपाएर हिँड्छ, हेर्नुहोस् त्यस्तो त्यो त्यस्तो मुलुक भयो हामी, अनि साग बेच्छौँ हामी त्यस्तो चाहिँ तपाईँको चाहिँ भिटामिन भएका पौष्टिक तत्त्व भएको चिज बेच्छौँ अनि सुर्ती खान्छौँ ऱ्याप पच्चा तपाईँको सुर्ती चपाउँछौँ, त्यस कारण त हामी के भयो भन्दा राज्यको नीति पनि
कृषिलाई चाहिँ तपाईको चाहिँ प्रमोशन गर्ने भन्दा अखाद्य वस्तु अखाद्य वस्तु खाद्य वस्तु भन्दा अखाद्य वस्तुलाई चाहिँ प्रमोशन गर्ने राज्यको नीति भयो हेर्नुस् चुरोको बट्टामा लेखिएको हुन्छ धूम्रपान स्वास्थ्यलाई हानिकारक छ फोक्सो चाहिँ प्रयोग चाहिँ क्यान्सर भएको त्यो तस्बिर देखाउँछ तर तपाईले कहिले देख्नु भएको छ दूधको बेचिएको त्यो बट्टामा त्यस्तो केही छ खान नहुने चीज भनेर उल्टो त्यहाँ के लेखा हुन्छ पौष्टिक आहार बच्चादेखि वृद्धसम्म सबैले खानुपर्ने हेर्नुहोस् यस्तो यस्तो चिन चाहिन्छ यो सबै मिलाउने बजेटले नै हो त्यस कारणले गर्दा राज्यको नीति क्या त्यो राज्यको नीति नै के भन्दा गरिब मारा भयो होइन राज्यको नीति गरिब मारा भन्नुभयो तर यहाँ चाहिँ नि जो सरकारमा छन् सत्तामा छन् पहुँचवाला छन् तिनको नीति चाहिँ ठ्याक्कै बजेट मारा भयो भन्ने कुराहरू आयो दम्पतिले सरकारका सम्पत्तिमा रजाइँ गरे भन्न थाले अहिले सबभन्दा बढी तारमा भौतिक पूर्वाधार मात्रै देखे हो त्यसमा त अस्ति ज्ञानबहादुर शाहीले जुन हिसाबले आफ्नो प्रस्तुति दिनुभयो सिङ्गो कर्णालीको क्षेत्रफल सिङ्गो कर्णालीमा गएको भौतिक पूर्वाधार मन्त्रालयको बजेट अनि रघुवीर महाशयको जिल्ला उनको श्रीमतीको जिल्ला र केपी ओलीको जिल्ला जिल्ला पनि के भने निर्वाचन क्षेत्रमा गएको बजेट त्यसको मात्र पनि हामीले तुलना गर्ने हो भने बजेट कति पक्षपाती भन्यो हेर्नुहोस् बजेट त समानुपातिक हुनुपर्छ पक्षपाती हुनु हुँदैन समानुपातिक हुनुपर्ने बजेट पक्षपाती भएर निस्किन्छ अनि चाहिँ तपाईँको चाहिँ गोकुल बास्कोटाले अस्ति भने छेउको मान्छे पनि कहिले बिचमा पुग्ला बिचमा पुगिसके पछाडि अनि हाम्रो पनि पालो आउला त्यति बेला पनि यस्तै रोइलो गर्ने त होला नि होइन भने हामी नै सरकारमा छौँ अनि सरकारले बनाएको बजेट चाहिँ अनि हामीले नै चाहिँ तपाईँको चाहिँ चित्त दुखाउनु पर्ने बजेट किन बनायो मैले मागेको ठाउँमा बजेट नहालिदिने माग्दै नमागेको ठाउँमा चाहिँ कसले चिरकटो दियो र दुई करोड हालेको भनेर चाहिँ उहाँले अर्थमन्त्रीज्यूलाई भन्दै हुनुहुन्छ हेर्नुहोस् त्यस पछाडि राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीको अभिव्यक्ति हेर्नुहोस् त्यो आम जनताले चाहिँ मेरो हाम्रो आफ्नो चाहिँ तपाईँको मनको कुरा मुटुको कुरा चाहिँ भन्दै भनिरहेछन् हेर्नुहोस् अझै ज्ञानबहादुर शाहीले चाहिँ त प्रष्ट के भनेका छन् भन्दा यो बजेट किन यसरी आयो हेर्नुहोस् के कारणले चाहिँ तपाईँको चाहिँ एउटा सिङ्गै प्रदेशलाई चाहिँ बाइपास गरेर एउटा प्रदेशको के जिल्लालाई चाहिँ किन चाहिँ तपाईँ यस्तो चाहिँ अँगाल हालियो हेर्नुहोस् किन यस्तो किसिमको बजेट आयो त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा जुन हिसाबले बजेटको चाहिँ कार्य प्रक्रिया वितरणको कुराहरू भइरहेको छ हुन त अझै पनि बजेट भाग दुई आउँछ अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ निरन्तर जाने बजेट पनि हुनसक्छ होइन दुई वर्ष तिन वर्ष पाँच वर्ष प्रयोजना अनुसारको त्यसमा पनि मिलाउन सकिन्छ होइन अब हजुर अर्को बजेटको भाग दुई आउँदाखेरि त्यसमा पनि चाहिँ तपाईँको यसलाई चाहिँ अहिले जहाँ जहाँ पुगेको छैन त्यसलाई चाहिँ तपाईँ स्थानान्तरण गर्न पनि सकिन्छ तानतुन गर्न पनि सकिन्छ तर तानतुन मात्रै गरेर चाहिँ कर्णाली प्रदेशको समस्या अथवा चाहिँ पहाडी यता पूर्वको नि हिमाली चाहिँ तपाईँको जिल्लाहरूको समस्या पहाडी जिल्लाहरूको समस्या समाधान हुँदैन त्यही गर्दा बजेट पक्षपाती छ पक्षपाती भएकै कारणले गर्दाखेरि सांसदहरूले कुरा उठाएका छन् र यो चाहिँ तपाईँको चाहिँ जेन्युन पनि छ हेर्नुहोस् उठाउनु पर्ने कुरा पनि छ र त्यस कारणले गर्दाखेरि यो विषयवस्तु उठिरहेको पनि छ र अझैसम्म पनि बजेटमाथिको छलफल होइन यावत कुराहरूमा चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ कुराकानीहरू भइरहेको छ सकेसम्म सरकार चाहिँ के हुनपर्छ भन्दा सबैको सरकार हो नि हामी हेर्नुहोस् जति पनि दलहरू अस्तित्वमा छन् त्यो चित्रबहादुर केसीको पनि सरकार हो हेर्नुहोस् त्यो तपाईँको चाहिँ हाम्रो रेशम चौधरीको पनि सरकार हो र सिके राउतको पनि सरकार हो अनि राजेन्द्र लिङ्गदेनको पनि सरकार हो हेर्नुहोस् सरकारमा नरहे पनि सरकारभन्दा बाहिर रहे पनि होइन प्रतिपक्षमा अहिले रहे पनि प्रतिपक्ष भनेको नि एउटा सरकारै हो सत्तापक्ष भनेको नि सरकार हो तर सरकारले त प्रतिपक्ष सत्तापक्ष दुवै पक्षको चाहिँ उसले चाहिँ तपाईँको केयर गर्छ भने धर्म निभाउन सक्नुपर्छ उसले समान भविष्यतिर अथवा समान व्यवहार गर्न सक्नुपर्छ तर यो आजसम्म फेरि विडम्बनाको कुरो आजसम्म यो कुरा चाहिँ हुन सकेकै छैन हेर्नुहोस् सूर्यबहादुर थापाकै पालामा पनि त्यही हुन्थ्यो धनकुटा जान्थ्यो बजेट यदि सबै शेरबहादुर देवको पालामा डलेधुरा जान्थ्यो डाक्टर लोहने आउँदाखेरि नुवाकोटतिर जान्थ्यो हेर्नुहोस् अब अर्को चाहिँ डक्टर आउँदाखेरि नुवाकोटतिर गयो अब अहिलेको चाहिँ अरू आउँदाखेरि चाहिँ कहिले रोल्पातिर गयो कहिले चितवनतिर गयो कहिले गोर्खातिर गयो यही त हो नि भएको होइन त्यस गर्दाखेरि अब यहाँ त के हुनपर्ने भयो भन्दा जनताले पनि भोट हाल्दा पनि के भन्नुपर्ने भयो भन्दा कमसेकम मैले मतदान गरेर पठाएको पत्नी चाहिँ प्रधानमन्त्री होस् त्यो हुन सकेन भने अर्थमन्त्री होस् है भन्नुपर्ने भयो क्या होइन भौतिक पूर्वाधार मन्त्री भौतिक पूर्वाधार मन्त्री हेर्नुहोस् है कि प्रधानमन्त्री कि
भौतिक प्रधानमन्त्री कि अर्थमन्त्री हुनै पर्छ भन्ने स्थितिमा पो जनता पुग्न पर्ने हो हेर्नु त. त्यस कारणले गर्दाखेरि चाहिँ अघि अलि अगाडि 65-66 मेरै जिल्लाले पनि अर्थमन्त्री पाएको थियो सुरेन्द्र पाण्डे मेरै निर्वाचन क्षेत्रमा हेर्नु. त्यस पछाडि बजेटको चाहिँ तपाईँ बाढी लगाएको थियो हेर्नुहोस्, पैसाको खोलो भग्यो त्यति बेला पनि, सत्य कुरा यो हेर्नुहोस्. तर त्यस पछाडि चाहिँ अहिले बिस्तारै सुक्दै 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 गयो. अब उनी अर्कोपटक भयो भने फेरि बाढी लाग्छ. यथार्थ त्यही नै रहेछ के न, भौतिक प्रधानमन्त्री अर्थमन्त्री प्रधानमन्त्री नै जनताले चाहिँ मेरो जिल्लाको अथवा मेरो निर्वाचन क्षेत्रको होस् अनि बल्ल विकास हुन्छ भन्न पर्ने स्थिति आयो क्या. सांसद मात्रैले त ऊ गोकुल बास्कुटाल जस्तो रोइकुराई गर्न पऱ्यो, जहिले नै बनेपा बजार डुब्छ हेर्नुहोस्, अब यसपालि पनि डुब्ने भयो, त्यो बाटोमा मात्र हिँड्ने होइन, म त जनतालाई भन्नु ल, म त यी कराइरहेको छु, सङ्घीय संसद रोष्ठबाट कराइरहेको छु, मानेनन् कि अरे त हेर्नुहोस्, हत्या होला गाली खाउँला मैले, अब मैले कराएको रहेछु मानेनन् हेर्नुहोस्, हालिदिएनन् कोही हाल्ने ठाउँमा 2-4 लाख हालिदिन्छन् हेर्नुहोस्, अनि करोडमा पनि डबल डिजिटको करोड हाल्नुपर्ने छ 25-28 लाख हालिदिन्छन्, त्यसले के हुन्छ. त्यति मात्र होइन अर्थमन्त्रीमा एउटा यस्तो पनि देखियो कि भिजनै कहीँ देखिएन, अर्थमन्त्रीमा भिजनै देखिएन. र हिजो के कामहरू कहाँ कहाँ सुरुवात भएको छ, कुन कुन जिल्लामा कस्ता परियोजना सुरु भएको छ भन्ने कुरा पनि उनीहरूले पत्तै पाएनन्. होइन, सबैलाई खुसी बनाउन हेर्नुहोस् है, पहिले डिपिआर भइसकेको परियोजना फेरि डिपिआर गर्न भनेर पैसा छुट्याउनु भनिसकेपछि कस्तो रहेछ त भन्नुहोस् त अर्थमन्त्री, कस्तो अर्थमन्त्री छानेछौँ हामीले. विष्णु पौडेलको पालामा डिपिआर भइसकेको काभ्रेको परियोजना फेरि डिपिआर गर्ने भनेर 25 लाख कति 30 लाख छुट्याए अरे भनिसके पछाडि अत्र त बनाउनुतिर लाग्ने होला नि, यो 10 वर्ष चाहिँ डिपिआरमा मात्रै सिद्ध्याउने हो. हेर्नुहोस् त्यहाँ त यहाँ कामभन्दा पनि यो चाहिँ कनिका छराई जस्तो बजेट हो हेर्नुहोस्, र यो कनिका छराई जस्तो बजेटले कुनै पनि परियोजना सम्पन्न हुन सक्दैन, यो सबै लथालिङ्ग हुने हो. अझै तपाईँको चाहिँ हरेक वर्ष यसरी नै आउँछ बजेट, एक वर्षको बजेटले चाहिँ तपाईँको चाहिँ तलको चाहिँ जग खनिन्छ, अर्को वर्षको बजेटले डिबिसी गर्ने, अर्को वर्षले पिल्लर हाल्ने, अर्को वर्षले छत हाल्ने, अर्कोले गाह्रो लाउने, अनि कहिले चाहिँ परियोजना सकिन्छ त. अनि स्थानीय तहमा पनि यही खालको परिदृश्य हो त. एउटा विषय बताइदिनु त, बालेन्सा यहाँ हुन्जेलसम्म त्यो जति बेला त्यहाँ बारियो बार न्यू रोडमा, त्यो बारको विषयमा कुनै रियाक्सन आएन, त्यो बारलाई अलिकति बढाउनु पऱ्यो, सडक कट्टा गर्नु पऱ्यो भनेर बालेन्साले यसो त्यो बारलाई सार्न खोजेका थिए, रातारात त्यो सडकमा पिच गरियो, त्यस पछाडि बार चलाइएको थिएन. अहिले बालेन्सा ब्राजिलतिर गएको बेलामा त्यो मौका छोपेर वडा नम्बर 22 वडाध्यक्षले भट्टाभट बालेन्साले गर बार हाले, उनले त रातारात लगाएर काटेर फालिदिइसकेछन्, के हो यो. अब काठमाडौँ महानगरपालिकाभित्र 22 नम्बर वडाका वडाध्यक्ष चिन्काजी महर्जन समथिङ के हुने होइन, उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ आफ्नो गतिविधि देखाइरहेका छन् त्यो चाहिँ काठमाडौँ नगरपालिकाको एउटा वडाको वडा अध्यक्षको हैसियतभन्दा पनि कुनै एउटा अमुक पार्टीको वफादार कार्यकर्ताको हैसियतले उनले काम गरिरहेको देखिन्छ. पार्टी हाबी भयो त्यहाँ हो, पार्टी हाबी भयो, पार्टीको कार्यकर्ताको हैसियतले काम गरेको देखियो. उनले वडा अध्यक्षको अथवा चाहिँ मेयरलाई सघाउने, उपमेयरको चाहिँ तपाईँको सहयोग गर्ने, अथवा मेयर उपमेयरले गरेको जुन चाहिँ एउटा चाहिँ तपाईँको कार्ययोजना छ त्यसलाई चाहिँ तपाईँको सफलतामा पुर्याउने भन्दा पनि पार्टीको नेता चाहिँ तपाईँको चाहिँ आदेशलाई उनले पालना गर्न थाले. त्यस पछाडि चाहिँ आज यो परिस्थिति भयो. अब बारै काटेको त म आफै गएर हेरेर आएँ. हेर्नुहोस् जब बालेन ब्राजिल गयो, बालेन ब्राजिल जाने बित्तिकै नगरपालिकामाथि वज्रपात आयो, सिर्जना भयो. हेर्नुहोस् बालेनमाथि वज्रपातको सिर्जना हुन थाल्यो. बालेन यहाँ हुन्जेलसम्म आँटै गरेन. तपाईँ हेर्नु न, सुकुम्बासीको समस्या पार्टीले चाहिँ तपाईँको चाहिँ निकाल्छ अगाडि. हेर्नुहोस् अब यो फुटपाथको समस्या पार्टीकै कारण निक्ल्या रहेछ, तपाईँ हामीले देखिहाल्यौँ. पार्टीको एउटा नेताको तिन तले घर भएको नेतो फुटपाथमा व्यापार गर्दो रहेछ होइन. बालेन्साले स्ट्याटसै लेखे नि, तपाईँको त्यही तले घर रहेछ, मलाई चियाना बनाउनु, चियाना आउँछु भने नि. हेर्नुहोस् फुटपाथमा व्यापार गर्नुपर्ने अवस्था रहेछ त उनको, तिन तले घर भए मान्छेले फुटपाथमा व्यापार गर्छ र पार्टीको नेताले अराए बमोजिमको काम गर्छ, किन भन्दा बालेन्सालाई असफल बनाउनु छ. हेर्नुहोस् सुकुम्बासीमा पनि त्यही भयो, शङ्खमुनमा पान तले घर भएको मान्छे सुकुम्बासीमा चाहिँ तपाईँको सोराना जग्गा लिएर बस्दो रहेछ. हेर्नुहोस् थापाथलीमा र त्यही हिसाबले ऊ चाहिँ तपाईँको चाहिँ आन्दोलनमा गयो. पछि तिनी सुकुम्बासी नेता कुन पार्टीको भन्दाखेरि प्रष्ट भएर नेकपा एमाले भनेर पछि अन्तर्वार्ता दिँदै हिँडे उनले. हेर्नुहोस् फुटपाथको नि यही हो, सुकुम्बासीको नि यही हो, अब यो चाहिँ तपाईँको न्यू रोडको समस्याको कुरा पनि यही हो.
र अब चारैतिरबाट चाहिँ तपाईँको चाहिँ हान्ने र ब्यालेन्सहरूलाई असफल बनाउने यो ग्रान्ड डिजाइन एमाले काङ्ग्रेसकै हो। हेर्नुहोस् एमाले काङ्ग्रेसकै ग्रान्ड डिजाइनमा चाहिँ ब्यालेन्सलाई असफल बनाउने चाहिँ प्रयत्नहरू भइरहेको छ। त्यही भएर उहाँले धमधमी छोडेर आउनु हो त्यही भएर हो। त्यस कारणले गर्दा उनले के भने भन्दा एमाले काङ्ग्रेसको धङधङी छोडेर मात्र नगरसभाको बैठकमा आउनुहोस् कार्यपालिकाको बैठकमा आउनु भन्ने कारण थियो। हेर्नुहोस् ऊ त हर्क साम्पाङ थिए हर्क साम्पाङलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ लखेटी लखेटी अब उनले अहिले चाहिँ तपाईँ त्यति सक्रिय पनि छैनन् क्या सामाजिक सञ्जाल त्यति आउन छोड्यो। अब हर्क साम्पाङलाई हामीले तल आयौँ भन्ने परेको छ यिनीहरूलाई ओलीले गएर हुँ गएर भाषणै गरे राम्रो मान्छेलाई भोट दिएनौ अनि नदिँदाखेरि अब घैलामा पानी बोकेर खाऊ यही भने ओलीले त्यहाँ निर्वाचनकै बेलामा गएर भाषण गरे होइन अनि राम्रो मान्छेलाई भोट दियो कि नराम्रो मान्छेलाई भोट दियो भन्ने कुरा त धरानको मान्छेले अलिक बुझाएको छ नि। यस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सर्टेजको बेलामा पनि सुक्खायाममा पनि धरानको मान्छेले त पानी खान पाएछन्। हेर्नुहोस् पाइपबाट ल्याएको भने पानी खान पाएछन् पाँचवटा खोलाको पानी ल्याए हर्क साम्पाङले तर यिनीहरूले काम गरे भन्न सक्दैनन् र गरेको कामलाई यता वडाध्यक्ष लगाएर बार काट्न लगाए उता फुटपाथ बढाउन लागेको चाहिँ ब्यालेन्सालाई भौतिक पूर्वाधार मन्त्री प्रयोग गरेर चाहिँ यिनीहरूले के गरे भन्दा फेरि रोड टाल्न चाहिँ गुरिल्ला शैलीमा हेर्नुहोस् त रोड टाल्न गए यिनीहरू। अब यसरी नै चाहिँ तपाईँको चाहिँ गुरिल्ला शैलीमा रोड टाल्नु रहेछ त त्यो बुटोल चाहिँ नारघाट सङ्गठन खडक सडकको पनि रोड टालिदियो भए कति राम्रो हुन्थ्यो कलङ्गीदेखि महाराजगञ्ज टालिदियो भए कति राम्रो हुन्थ्यो यस्तै शैलीमा क्या। हेर्नुहोस् कस्तो आक्रामक शैली पार्टीको हुँदाखेरि त कस्तो आक्रामक शैली हुँदो रहेछ आफ्नो पार्टी हुँदाखेरि तर यिनीहरूले नारायणदेखि बुटोलसम्मको लागि पार्टी देखेन भने जनता मात्र देखे। हेर्नुहोस् यता पनि पार्टीभन्दा बाहिर जनता मात्र देखे जनता हुँदाखेरि यिनीहरूलाई पेटै नपोल्ने रहेछ र अहिले पनि त्यही परिस्थिति भयो कि बार काट्न वडाध्यक्षलाई लाउने काटिएको रोड अथवा सडक विस्तारलाई अथवा चाहिँ फुटपाथ विस्तारलाई चाहिँ अगाडि बढाउने परियोजना रोक्नलाई मन्त्री प्रयोग गर्ने। हेर्नुहोस् त्यसरी यिनीहरू अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दा ब्यालेन्सालाई असफल बनाउने प्रयत्न हो। त्यस कारण हामीले अहिले फेरि के भन्नुपर्छ भन्दा ब्यालेन्सासँग जुत्ने एमाले र रविसँग जुत्ने काङ्ग्रेसलाई तल आउनको निमित्त मिसन 84 ब्यालेन रवि एक हुनैपर्छ अनि बल्ल चाहिँ तपाईँको चाहिँ यिनीहरूको सटर बन्द हुन्छ एमाले काङ्ग्रेस माओवादीहरूको एकैपटक सटर बन्द हुन्छ। अब माओवादीलाई त सटर बन्द गराउनै पर्थेन ऊ आफ्नै सटर बन्द भइहाल्छ स्वत नै बन्द हुन्छ जुन दिनसम्म प्रचण्ड सत्तामा हुन्छन् उनी सरकारमा हुन्छन् त्यो पार्टी जिनो तिनो चार हात खुट्टा गरेर घिर्सिन्छ घिसिपिटी गर्छ जुन दिन प्रचण्ड सत्ताबाट किक आउट भएर बाहिर निक्लिन्छन् त्यो दिनबाट माओवादी भन्ने पार्टी कोमामा जान्छ। हेर्नुहोस् त्यो सत्य कुरा कोमामा जान्छ त्यस पछाडि अब उसो त जुन्दै परेन एमाले र काङ्ग्रेस चाहिँ सङ्गठनै बलियो भएको कारणले गर्दा यसरी पाल्छ नि त कार्यकर्ता उसले त हेर्नुहोस् सुकुम्बासीको नाममा सडक व्यापारीको नाममा फुटपाथको नाममा वडाध्यक्षहरूको नाममा यसरी पालिरहेको हुन्छ उसले हेर्नु ठेकदार पालिरहेको हुन्छ ऊ चाहिँ तपाईँको चाहिँ यो चाहिँ पार्किङको नाममा हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूलाई सिद्ध्याउन चाहिँ विकल्प भनेको ब्यालेन र रवि नै हो। त्यही भएर ब्यालेन र रवि एक हुनैपर्छ हामीले बनाउनै पर्छ होइन भने फेरि पनि के हुन्छ भन्दा त्यो सम्भावना कतिको छ म त यो धेरै सम्भावना देख्छु। हेर्नुहोस् अस राजनीतिमा चाहिँ सम्भावना नहुने भन्ने कुरा केही पनि हुँदैन। हेर्नुहोस् तपाईँ हामीले देखाएन भने क्या टाउको मूल्य तोक्ने शेरबहादुर तोकिने प्रचण्ड प्रचण्डको छोरीलाई चितवनमा मेयरमा जिताउनुको निमित्त एउटै हेलिकप्टर जाने चढेर जाने प्रचण्ड र शेरबहादुर एउटै सिट बाँडेर हेर्नुहोस् है एकै ठाउँमा बसेर अनि उहाँ गएर भाषण गरेर के भन्ने भन्दा अब झन्डै गाड्नुपर्छ। हेर्नुहोस् यिनै राम्ररी खतौडाले भने त खोटाङतिर गएर यसपालिको निर्वाचनमा काङ्ग्रेस भनेको नि माओवादी हो माओवादी पनि काङ्ग्रेस हो भने होइन राम्ररी खतौडाले अहिले पनि त सामाजिक सञ्जालमा त्यो कुरा छ। त्यही कारण राजनीतिमा असम्भव भन्ने चाहिँ छैन फेरि यिनीहरू पुराना मिल्ने भनेको चाहिँ लुटी खानको निमित्त हो र नयाँ मिल्ने भनेको चाहिँ यी लुटी खानेहरूलाई चाहिँ तपाईँको कारवाही गर्नु डन्डा बर्सनको निमित्त हो। हेर्नुहोस् भाट्टा हान्नको निम्ति हो क्या यिनलाई ल्याएर टुडीखेलमा राखेर भाट्टा नहानेसम्म क्या मुलुक भन्दै भन्दैन कहाँ भन्छन् त्यति सजिलो कहाँ छ क्या। हेर्नुहोस् अस्ति चाहिँ तपाईँ अर्थमन्त्रीको कुरा आइसक्यो त्योभन्दा अगाडि अर्थमन्त्री हुँदा पनि कुरा आइरहेको थियो बेला बेलामा डाक्टर प्रकाशन हुँदा पनि सबै कर्मचारीले अहिले चाहिँ ऋण ल्याएर पैसा तलब खुवाउन परेको छ घरि एडिबीसँग माग्नु परेको छ घरि आइएमएफ घरि चाहिँ वर्ल्ड ब्याङ्कसँग माग्नु परेको छ कतिन्जेलसम्म हो यो एउटा विषय बताइदिनु त अर्थ मन्त्रालयले एउटा कार्यक्रम गर्यो सोल्टी होटलमा तारे होटलमा
त्यहाँ विश्व ब्याङ्कका प्रतिनिधिदेखि अर्थमन्त्री प्रधानमन्त्री बडो मजाले कम्मर मर्काई मर्काई नाचेको दृश्य आइरहेछ। के खुसियालीमा चाहिँ त्यसरी नाच्दैछन् जबकि बजेटमा यत्रो तीव्र असन्तुष्टि छ। अब यो त यस्तो हुँदो रहेछ, हेर्नुहोस्, यो विदेशी दात्र निकायहरूबाट सहयोग आउँदा पनि यिनीहरू कमिसन खाँदारी छन्, सहयोगमा पनि ऋण लिँदा पनि कमिसन खाँदारी छन्। हेर्नुहोस्, अन सहुलियत ऋण लिँदा पनि, त्यो बाहेकको अरू चाहिँ तपाईँको चाहिँ सहयोगहरू आउँदा पनि यिनीहरू कमिसन आउँदारहेछ। भनेपछि पछाडि अब त्यहाँ केही कुरा भयो होला, हेर्नुहोस्, ऋण दिने अथवा केही सहुलियत दिने अथवा चाहिँ सहयोग गर्ने कुरा भइसके पछाडि के भन्दा अब हाम्रो झोला भरि नै भयो, हेर्नुहोस्, अब हाम्रो पनि ब्रिफकेस भरि नै भयो। भनिसके पछाडि खुसीले नाचे, होइन भने सोल्टी होटेलमा उफ्री उफ्री नाच्नु पनि आवश्यकता के छ अहिले भन्नु त? के चाहिँ त्यस्तो आश्चर्यजनक कुरो गरे हाम्रा प्रधानमन्त्री अर्थमन्त्रीहरूले र नाच्नु पऱ्यो? ल भन्नुहोस् त, जनता अहिलेदेखि नै डुबानमा परिसके, 3 दर्जनभन्दा बढी जनता मरि नै सके, यही चाहिँ तपाईँको बर्खा लाग्दा लाग्दै हेर्नुहोस् परिस्थिति यो छ। कति झलुङ्गे पुल बगाइसक्यो, हजुर, अरू पक्की पुलहरू बगाएको अवस्था छ, कच्ची पुल त कति बगाए बगाए यही बिचमा पनि, अझै बर्खायाम अझै सुरु भएको छैन, मजाले अझै सुरु भएको छैन। भनिसके पछाडि अब गरिब जनताको निमित्त पालको व्यवस्था गर्ने, उद्धारको व्यवस्था गर्ने, होइन त्यो प्राकृतिक प्रकोपबाट, भुचेबाट, बाढी पहिरोबाट कसरी जोगिन्छ भन्ने त्यो छँदै छैन, त्यस विषयमा सरकार गम्भीरै छैन क्या। अनि ऊ चाहिँ सोल्टी होटेलमा गएर नाच्छ, भनिसकेपछि के भन्दा अब फेरि हाम्रो चाहिँ तपाईँको खानी मुहान स्रोतहरू बढ्यो, अब फेरि आउने खानापानी भयो। हेर्नु, त्यो चाहिँ लक्षित भएर यिनीहरूले चाहिँ नाचजान गरेको होइन भने देशकै अर्थव्यवस्था हेरेर जनताको चाहिँ अर्थ चाहिँ यो चाहिँ अहिले जुन परिस्थिति छ त्यो हेरेर अनि नागरिकको अनुहार हेरेर अनि कसरी नाच्न सक्छौँ नेताहरू? जनताको अनुहार कागज निचेर यस्तो छ, हेर्नुहोस्, बिहान खाए बेलुका के हो, बेलुका खाए बिहान के हो अवस्था छ। अनि के खुसियालीमा नाचे त फेरि तारे होटलमा गएर भने क्या, सोल्टीमा गएर भन्दा त्यही अनुदानमा गम्मेट चाहिँ तपाईँ घित्न पाइन्छ भनेर नै हो। हेर्नुहोस्, अनि एउटा विषय, अब जस्तो प्रधानमन्त्री त्यहाँ गएर नाच्दै हुनुहुन्छ, हुन त त्यहाँ परराष्ट्र मन्त्री लगायत पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री दोलखामा पुगेर एकजना बौद्ध धार्मिक गुरुको खुट्टामा लम्प साह्रै पर्नु भएछ, के चेत पलाउँदै गयो कि भन्ने खालको सामाजिक सञ्जालमा अहिले कटाक्ष के हुन थाल्यो भने, धर्मलाई अफिम मान्ने नेताहरू किन त्यसरी धार्मिक भावभङ्गी प्रस्तुत गर्दैछन्? अब यसको चाहिँ मैले यो आन्तरिकभन्दा पनि बाह्य कुराहरू देख्छु। हेर्नुहोस्, तपाईँले सामाजिक सञ्जाल 2-3 दिनदेखि अब तपाईँ अपडेट हुने मान्छे हो, तपाईँले हेरिरहनु भएको छ भने रसियाले एउटा सबमरिन ठुलो चाहिँ पानी जहाज क्युबाको तटीय क्षेत्रमा लगेर राख्यो अहिले, हेर्नुहोस्, र उसले के भनेको छ भन्दा अमेरिकाले युक्रेनलाई अब सहयोग बढाउने बित्तिकै हामी चाहिँ यसरी चाहिँ तपाईँको उसले चाहिँ जुन लगाएर आएको छ यसबाट मारा हुन्छ भन्ने उसको चेतनपूर्ण शब्द आइसक्यो, भाषा आइसक्यो। यही बिचमा अमेरिकी चाहिँ पूर्व सभामुख न्यान्सी पावेल भारतमा भ्रमणमा हुनुहुन्छ र उहाँले दलाई लामालाई भेटघाट गर्नुभएको छ, एउटा जब हेर्नुहोस्, यसको आन्तरिक मात्रै कुरो छैन, बाह्य पनि कुरो छ। हेर्नुहोस्, यही बिचमा हाम्रो देशभित्रको प्रधानमन्त्रीले आज के भन्नुभएको छ भन्दा नेपालको 3 अन्तर्राष्ट्रिय विमानस्थल लिजमा दिने कुरा गर्नुभएको छ, जोक होइन। हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यो डेट ट्र्याप हामीले बन्दा बन्दै कराउँदा कराउँदै 3 गुणा बढी मूल्यमा चिनिया ठेकदारलाई दिएर अब अहिले त्यसमा पिलेन उड्ने त परे जाओस्, अब त्यहाँ काग पनि उड्दैन माथि, हेर्नुहोस् त्यस्तो परिस्थिति छ। त्यो कर्मचारीले कसरी पाल्ने? हेर्नुहोस्, 1 वर्षको आम्दानी जम्मा 4 करोड रे, अब त्यसको ऋणको समब्याज कसरी तिर्ने? 100 गुणा महँगो छ फेरि ब्याज अरूभन्दा, होइन जाइकाको भन्दा, त्यो कसरी तिर्ने? अब अहिले हुँदाहुँदा प्रधानमन्त्रीज्यू लिजमा दिनुपर्छ भन्ने मुडमा पुग्नुभयो, यो कसरी पुग्नुभयो? हेर्नुहोस्, यता दलाइ लामासँग अमेरिकाको पूर्व सभामुख न्यान्सी पावेलको भेटघाट, लगायतको टिमको भेटघाट, उता रसियाले क्युबामा लगेर अमेरिकाको फ्लोरिडा राज्य नजिकै पर्दो रहेछ त्यहाँबाट, हेर्नुहोस् पुरै चाहिँ तपाईँको नक्सासहित देखाएको छ, त्यहाँ उसले सबमरिन एउटा ठुलो जहाज र अर्को चाहिँ जहाज सेनाको नौसेनाको चाहिँ एउटा चाहिँ एयरपोर्टसहितको जहाज लगेर राखिदियो। त्यो सबमरिन भनेको कस्तो हुँदोरहेछ भन्दा त्यहाँभित्र सबै चाहिँ न्युक्लियर वेपन हुँदो रहेछ, त्यो भनेको चाहिँ इन्टरकन्टिनेन्टल मार हान्ने रहेछ, अन्तर महादेशीय, एसियाबाट युरोप हान्ने, युरोपबाट अमेरिका हान्ने, त्यो टाइपको चाहिँ तपाईँको सबै परमाणु बमहरूको
भरिएको त्यहाँ लगेर जहाज लगेर राखिदियो. तपाईँले हेर्नुहोस् त्यहाँको स्थानीयसँग पत्रकारहरूले बाइट लिएका छन्, सब आतङ्कित भएको छन्. क्युबाको त्यहाँको मानिसले भनेको छ आजसम्म हामीले देखेका छैनौँ. अमेरिकाको फ्लोरिडा राज्यका चाहिँ जनता पनि आतङ्कित भइरहेको छन् किन यो भयो भनेर. हेर्नुहोस् अब यो भ्रमणको कुराहरूले यही चाहिँ तपाईँको केही न केही देखाउँछ. यता फेरि अमेरिकाले के गरिरहेको छ भने तिब्बतलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ सोसाची सो क्षेत्र र त्यहाँ ऊ अब प्रवेश गर्ने हिसाबले अगाडि बढ्ने स्थिति देखिरहेछ. हेर्नुहोस् अब यी सबै कुरा यता दलाई लामा यता चाहिँ नेपालको एयरपोर्टको कुरा उता क्युबामा चाहिँ तपाईँको चाहिँ जहाजको कुरा नौसेना जहाजको कुरा सबमेरिनको कुरा यता चाहिँ तिब्बतलाई चाहिँ फ्री तिब्बतको कुरा जो चाहिँ तपाईँको चाहिँ अहिले अस्ति चाहिँ तपाईँको हेर्नु होला अमेरिकाको चाहिँ अप्पर हाउसले सिनेटमै राख्यो त्यो कुरा र उसले त्यहीबाट डिक्लेयर गरेर अब कुन दिन अब चाहिँ अब त्यो पत्र आइसकेको छ राष्ट्रपतिले साइन गर्ने बित्तिकै अब त्यो चाहिँ स्वशासित क्षेत्र उनले मानिहाल्छ. अब त्यसपछि उसको उद्देश्य के हुन्छ तिब्बतमा अमेरिका आउने बित्तिकै त्यस पछाडि उसको पहिलो नजर कहाँ लाग्छ भन्दा नेपाल लाग्छ. हिजो हामीले एमसिसीको विरोध गर्दाखेरि होइन कहाँ चाहिँ जहाज चाहिँ तपाईँको भारतीय सेना के अरे अमेरिकी सेना आउँछ कहाँ बुट बजार छ बुट बजार्यो भने मेरो चारपाटा मोडिदिनुहोस् थानकोट कटाइदिनुहोस् नायरता खोसियोस् सम्पत्ति खोसियोस् भन्ने गगन थापाहरूले अब झल्झली देख्छ. हेर्नु होला तिब्बतबाट आउने बित्तिकै पहिलो चाहिँ तपाईँको ट्रान्जिट भनेको त्यो नेपाल हुन्छ. हेर्नुहोस् अहिले नै देखिसक्यो हामीले प्रधानमन्त्रीको कार्यालयकै छेउमा एउटा शिवपुरी माध्यमिक विद्यालयमा देख्नु भएन अमेरिकन सेनाले ब्यान्ड बाजा बजाएको नेपाल सरकारले चाल पाएन चाल पाएन बुट त बजाइसक्यो त. त्यहाँ त यो कुरा पनि कतै न कतै नानगाई श्रेष्ठ परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले यति नै बेला गएर चाहिँ बौद्ध धर्मगुरुलाई गएर त्यसरी लम्पसारबाट ढोग्नु पछाडिको केही न केही सन्देश छ गहिरो सन्देश गहिरो सन्देश छ गहिरो सन्देश छ. त्यही भएर मैले तपाईँलाई यो भूमिका माँधेको नान्सी पावेलको कुराहरू सबमेरिन चाहिँ क्युबामा पठाएको कुराहरू होइन र यता चाहिँ अमेरिकाले सिनेटमा पास गरेको कुराहरू तिब्बतलाई चाहिँ तपाईँको सोसाइटी क्षेत्र भनेर र त्यति मात्र होइन भारतले पनि उसको बोर्डरमा भएका चाहिँ तपाईँको चिनिया भूभाग तिब्बती भूभागहरूको नाम चाहिँ अहिले भारतीय शब्दमा राख्न थालेको छ. हेर्नुहोस् भारतीय भाषामा भारतीय शब्दमा यो अन्तर्राष्ट्रिय सबै कुरा यो सबै कुरा हेर्दाखेरि त्यही भएर हामी के नसोचौँ भन्दा अब हाम्रो नेताहरू लाग्छ होइन कहाँ चाहिँ तपाईँको अहिले त्यस्तो उथल पुथल होला र होइन यो चाहिँ हुने सम्भावनै हुँदैन. यो उथल पुथल लाग्न सक्छ लाग्न सक्छ हाम्रो नेता किन यिनीहरूको त भिजनै छैन केही नै छैन तर अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कुटनीति यति चाहिँ तपाईँको गहिरो रूपमा चाहिँ यति चाहिँ तपाईँको सङ्घर्षपूर्ण चाहिँ वातावरणमा अगाडि बढिसक्यो कि त्यो त्यसको बाछिटा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीको यो ढोगाइ हुनसक्छ. मैले बाछिटाको मात्रै कुरा देशभित्रै यो उथल पुथलको जुन कुरा गर्नुभयो यहाँले सरकार फेरबदलका प्रश्नहरू जसरी आए राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र साई अहिले के भन्न थाल्यो भने एमाले सच्चियो भने सहकार्य गर्न सकिन्छ भन्न थालिसकेका छन्. काङ्ग्रेस र एमाले नै मिलेर सरकार बनाउने कि पुरानै गठबन्धन अर्थात् काङ्ग्रेस माओवादी गठबन्धन बिउताउने भन्ने विषयमा पनि विभिन्न कोणमा टिका टिप्पणी छलफलहरू अगाडि बढेको कुराहरू पनि बाहिर आउँदै गरेको परिस्थिति छ. के हुँदैछ राष्ट्रिय राजनीति आज प्रधानमन्त्रीको सङ्घीय संसदमा सम्बोधन थियो सम्बोधनमा न नेकपा एमालेको शीर्ष नेता त्यहाँ देखिने भयो बडो गुनासो गर्नुभयो उहाँले हो हेर्नुहोस् न राष्ट्रपाको सभापति देखिनु भयो न अरू पार्टीको सत्ता मन्त्री नै पुगेन हो कुरा अरू चाहिँ तपाईँको चाहिँ शीर्ष नेताहरू त्यहाँ उपस्थित हुनुभयो भनेपछि तपाईँले आजैबाट तपाईँले के आकलन गर्नु भन्दा प्रचण्ड सरकारको म्याद सकिसक्यो यहीबाट थाहा हुन्छ. हेर्नुहोस् नत्र आफै सरकारमा छ आफ्नै सरकारको प्रधानमन्त्रीले चाहिँ तपाईँको सम्बोधन गर्ने कार्यक्रम छ भारत भ्रमणको कुरा राष्ट्रपतिको चाहिँ भ्रमणको कुराको सन्दर्भमा होइन अनि सरकारसँग सहकार्य गरेको दल ठुलो दलको नेता नै त्यहाँ अनुपस्थित हुनु भनी हुनु भनिसके पछाडि र अरू चाहिँ त दलका नेता पनि अनुपस्थित हुनु भनिसके पछाडि तपाईँले बुझ्नुहोस् प्रचण्ड सरकारको मिति समाप्त भयो अब नयाँ कोर्सतिर गइसक्यो. हेर्नुहोस् र नयाँ कोर्सको पनि रिहर्सल हुन थालेको भन्ने गाई गुई सुनिन्छ. हिजो मात्रै म एक ठाउँमा जाँदाखेरि मैले सुन्दै थिएँ प्रचण्डको यो सरकार का सहयात्री दलहरूप्रतिको असन्तुष्टिसहित उनले चाहिँ आफ्ना दूतहरू बुढालिङ्गमठा पठाउन थालेका छन् रे अहिले. म हिजो तपाईँहरूसँग बरु धेरै राम्रो थियो हेर्नुहोस् काङ्ग्रेसै भए पनि तर कम्युनिस्टकै चाहिँ तपाईँको चाहिँ सरकार अथवा कम्युनिस्टमै एमालेलाई साथ लिएर हिँड्दाखेरि चाहिँ मलाई धेरै गाह्रो परिसक्यो भनेर गुनासासहितको चाहिँ तपाईँको चाहिँ लामो लिस्ट लिएर चाहिँ दूत पठाउन थालेका छन् रे बुढालिङ्गमठातिर भनिसके पछाडि यो त चान्चुने कुरा छैन. हेर्नुहोस्
यता चाहिँ मन्त्रीमण्डल चाहिँ पुनर्गठनको कुरा गरिरहेका छन्, फेरि यही बेलामा माधव नेपालहरू त्यसरी असन्तुष्ट छन् भनिसके पछाडि यसले चाहिँ केही न केही यो हुन त एकदम चाहिँ सन्नाटा छ जस्तो देखाएको छ, कोही पनि बोलेका छैनन् ठुलो स्वर गरेर। हेर्नुहोस् यो मलाई लाग्छ यो सुनामी आउनुभन्दा अगाडिको सन्नाटा हो हेर्नुहोस्, र केही समयभित्रै यो सरकार चाहिँ घर ल्याम गुलुम ढल्दैछ। अब त्यस पछाडिको विकल्प ज्ञानबहादुर शाहीहरूको कुरा होइन, ज्ञानबहादुर शाहीहरूको कुरा गर्दाखेरि ज्ञानेन्द्र शाहीहरूको कुरा गर्दाखेरि त अब उनले योभन्दा पहिला पनि सङ्घीय संसदको रोस्टमबाट प्रचण्डको सातै खाएका थिए त्यति बेला, पूर्व आतङ्ककारीदेखि लिएर सबै कुरा गर्दा पनि निच्च दाँत देखाएर बस्नु पऱ्यो हो कि भन्नुहोस् त, भने नि उनले त जिउँदो छोरा थियो हिजोको कुरा सत्य कुरा बोल्थ्यो, पूर्व आतङ्ककारी नै हो फेरि अमेरिकाले अहिलेसम्म चाहिँ आतङ्ककारी भनिरहेको छ हेर्नु होइन, अहिले पनि आतङ्ककारी सूचीबाट हटाएको छैन उनले, त्यही कारण उनले के भन्थ्यो भन्दा पूर्व आतङ्ककारी भन्थे। अब यिनीहरूको फेरि शैली पनि आतङ्ककारी अथवा हिजोको जुन गुरिल्लाबाट बाहिर माथि उठ्नु सके त सकेन, हेर्नुहोस् बजेटमा त्यही भयो, त्यही भएन बजेटमा पनि गुरिल्ला शैलीमा झ्याप्प आफ्नो निर्वाचन क्षेत्रमा अन्त सुक्खा, यो के गरेका थियो हिजोको गुरिल्ला शैली होइन, होइन भने एउटा अर्थमन्त्रीले चाहिँ समानुपातिक हिसाबले बजेटको वितरण गर्न पर्दैन, आम जनताले तिर्ने हो नि त कर त 46 किसिमको कर हेर्नुहोस्, अब अहिले हुँदा हुँदा अर्को एउटा कर थप्पिएछ, तपाईँ हामी अहिले यसो यो बाटोमा हिँड्दाखेरि त्यो सडकको छेउमा महानगरपालिकाको त्यो चाहिँ तपाईँ कर्मचारी ग्रुप बसिरहेको देख्छौँ हामी, त्यो किन रहेछ भन्दा त एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा जाँदा कट्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ सवार साधनहरूमा कर लिइहाल्ने, ठुला ट्रकहरू होस् अथवा चाहिँ कोठाको सामान सार्ने यताउति हुँदैन त्यहाँ पनि कर हानिहाल्ने, कवाडी कर हेर्नुहोस् त, अनि कवाडीवालाहरू आन्दोलनमा छन् नि अहिले काठमाडौँ महानगरपालिका विरुद्ध। अब त्यो त यस्तो छ, अब यो चाहिँ के हो भन्दा यो पनि पार्टीकै नेताहरूले उठाएको हेर्नुहोस्, पार्टीकै नेताले पार्टीले हो हेर्नुहोस्, तर स्वतन्त्र सांसदले समर्थन गरे नि त डाक्टर अमरेश कुमार सिंहले, सबै कवाडीवालाहरू लगेर थुपार्दै हो न बालेनको घरा नभए काठमाडौँ महानगरमा त्यो कवाडीहरू भन्न थाले। अब अमरेश कुमार सिंहको र प्रभु शाहको त विनाशकाले विपरीत बुद्धि हो, सकिने मेसो हो हेर्नुहोस्, बालेन शाहलाई अमरेश होइन अमरेशको बाउ बाजेले छोयो भने नि उसो समाप्त हुन्छ क्या हेर्नुहोस्, भस्म हुन्छ, बालेनलाई छुने हिम्मत गर्न सक्छ, सिङ्गो ओली र एमाले हेर्नुहोस् त लाग्दाखेरि सकेन बालेन शाहलाई, काङ्ग्रेस लाग्यो पहिला उसले पनि सकेन, अमरेश कुमार सिंह चाहिँ आचुकाएँ बाचुकाएँ झुसे बारुलो भने आतो अचुकाएँ बचुकाएँ झुसे बारुलो क्या अमरेश कुमार सिंह बालेनको अगाडि के बोल्या त्यो हेर्नुहोस् त, उनलाई अझै फेरि कवाडीवालाको माया लागेको छ फेरि अमरेश कुमार सिंहलाई अहिले नै, फेरि किन अहिले नै माया लाग्यो फेरि उनलाई, हिजो कवाडीवालालाई कवाडीवाला बनाएकोले करिब पऱ्यो कवाडीवालाको हैसियत थियो अमरेश कुमार सिंह, आज कसरी रोपनीका रोपनीको चाहिँ तपाईँको चाहिँ कम्पाउन्डमा घर भयो उनको हेर्नुहोस्, अनि आज उनले कवाडीवालाको चाहिँ तपाईँको माया लाएर हेर्नुहोस् त बालेन शाहको विरुद्धमा, फेरि उनले नै सिकाएको हो हिजो, उनले नै हो सडक विभाग नर फोर्थ पारेको, उनले नै सिकाएको कुरालाई पछ्याएर अब बालन शाहको घर अगाडि लगाएर कवाडी थुपार्देऊ भनेर आएदेखि नि को अमरेश कुमार सिंह, अमरेश कुमार सिंहको के हैसियत छ बालन शाहको विरुद्धमा कुरा गर्ने, बालन शाहले गरे यतिको कामको 1% गरेर देखाउ त ल हात पाउला भनेर, तिमीले 64 त सांसदै सांसद छौ त एकचोटि मात्रै हो, कहिले कसैको कोटामा कहिले कसैको कोटामा कोटा नमिलेपछि अनि कहिले कोटबाट कहिले केबाट हामीलाई थाहा छैन त्यो कुरा, त्यही कारण त अमरेश कुमारको यो सबै के हो भन्दा हिजो अर्धनग्न भए त्यो पनि नाटकै हो नौटङ्की नै हो त्यसको कुनै चाहिँ तपाईँको चाहिँ निष्कर्ष पुगेन, त्यस पछाडि प्रचण्डको छोरी पापाकी परी यता चाहिँ तपाईँको महारानी भनेर आए हेर्नु देखाइदिउँ भने नि यिनीहरूले मोबाइल देखाएर क्या मसँग रेकर्ड छ भिडियो छ गगन थापाकै शैली ठ्याक्कै देखाइदिउँ भनेर भुत्रा आएदेखि भने केही रहन्छ हेर्नु केही रहन्छ आखिरी आफै देखेर सके हेर्नुहोस् केही देखाउन सकेन नि कत्रो चर्चा भयो हेर्नुहोस् त अमरेश कुमार सिंहसँग त गोप्य कुराहरू छ अरे एनसेल प्रकरणका कुराहरू छ अरे होइन एउटा अडियो त निकाल्नुभयो नि त उहाँले सानो अडियो एउटा माधव नेपालले त्यही माधवले भने होला भन्ने एउटा जुन हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको निम छ र क्या निम यत्तिको निम छ र त तपाईँ हामीले आसम सांसद देखाएको थियो त देखौँ त देखाए सुनाउनु पनि सुनाए अडियो यो काशी जानु छ कुतीको बाटो भने हात के भन्न ल एक थरीको अडियो भन्ने देखाउन ल अर्को सुनाउने अर्को थरीको सुनाउने अनि एकजना पनि पत्रकारले उसलाई पत्याएन त्यही दिनबाट उसलाई छोडिदिए हेर्नुहोस्
यो मरेको चाहिँ पशुलाई उप्याले जुम्राले पनि छोड्छ भने आ त छोड्दै सबैलाई त्यसरी कहाँ जिम्दो भने त मरिसकेको मान्छे पो रहेछ भनेर सबै पत्रकारले पनि छोड्थ्यो। होइन भने त तपाईँ हामी नै गए होइन त हेर्नुहोस् त उनको चाहिँ कार्यालयमा समय कुरी कुरी अन्तर्गत लिएर आएन भन्थ्यो त। दुईवटा मोबाइल छ मसँग, यहीँ छ रेकर्ड, म देखाउँछु एक दिन तपाईँलाई पत्रकार सम्मेलन गरेर देखाउँछु भन्दा त के देखाए त देखाए चाहिँ के। अब अहिले आफै हेर्नु छ नाङ्गै भुदाङ्गै हुनु परेन। अनि बालन शाहको विरुद्धमा लाग्ने के छ हैसियत अमरेश कुमार सिंहको बालन शाहको विरोध गर्ने? पहिले काम गरेर देखाउ न। त्यस कारण गर्दाखेरि अब फेरि यो ठुला दलको फेरि चलाखी कस्तो भने बालन शाह पनि तराईको शाह त तेली शाह हेर्नुहोस्। अनि उनको विरुद्धमा कसैले नसकिसके पछाडि कबाडीवालाहरू तिनै शाह यादव तेरी नै प्रयोग गर्थे के हेर्नुहोस्। यस्तो यिनीहरू चाहिँ तपाईँ तिक्रम गर्छन् क्या, षड्यन्त्र गर्छन्। हेर्नुहोस् लास्टमा आएर चाहिँ कबाडीवालालाई तराईकोलाई तराईको नै भिडाइदिए। तर बालन शाह काठमाडौँ आएर बसेको दशकौँ भइसकेको कुरा र काठमाडौँ चाहिँ तपाईँको चाहिँ का स्थानीय नेवार र पहाड र हिमालका चाहिँ समुदायले समेत उनलाई चाहिँ तपाईँको चाहिँ मन पराइसक्यो भन्ने कुरा यी दलका नेताहरूले बुझेनन्। त्यहाँ त कवालीवाडाहरूको जुन आन्दोलन छ यो बेतुकको आन्दोलन हो, दलका नेताहरूले उसाएको आन्दोलन हो। यो आन्दोलनबाट बालन शाह एक रति पनि डगमगाउँदैन। अझै म त के भन्छु भन्दा बालन शाह ब्राजिल आबाट आउने बित्तिकै एउटा निर्णय गरून्। अब सम्पूर्ण कवाडी चाहिँ जसरी त्यो कुहिनेर नकुहिने फोहोर गरेर फोहोर उठाउँछ महानगरपालिकाले, त्यसै गरी कवाडी पुराना सिसी कागज पनि नगरपालिकाले उठाउँछ भनिदिने बित्तिकै हेर्नुहोस् अनि कवाडीहरूको चाहिँ तपाईँको चाहिँ मुखमा माड लाग्छ लाग्दैन। त्यसपछि अमरेश कुमार सिंहले जिम्मा लिन्छ, त्यसै परुसाले जिम्मा लिन्छ, अनि कसले उचाल्यो त्यसले जिम्मा लिन्छ। त्यस पछाडि यो गर्न सक्छ महानगरपालिका अधिकार हुन्छ। हेर्नुहोस् मेरो महानगरपालिकाभित्रको फोहोर उठाए जस्तरी कवाडी पनि मै उठाउँछु भने बरु काठमाडौँका स्थानीय 10,000 रोजगारी पाउँछन्। 10,000 अस्ति सिपसिएकाहरूले फेरि रोजगारी पाउँछन्, अर्को 10,000 चपिन्छन्, 10-15,000 हेर्नुहोस्। अनि महानगरपालिका पनि आम्दानी वृद्धि हुन्छ। बरु 1 रुपियाँको सिसी छ भने 3 रुपियाँ किनिदिने, 10 रुपियाँको कागज छ भने 20 रुपियाँ किनिदिने नगरपालिकाले, त्यो गर्ने बित्तिकै यिनको मुखमा माड लाग्छ। त्यसमा यसरी चाहिँ तपाईँको चाहिँ बालन शाहलाई पार्टीको नेताले भन्यो भन्दैमा अरायो भन्दैमा हेर्नुहोस् चाहिँ तपाईँको बालनको विरुद्धमा यदि लाग्ने कसैले चेष्टा गर्छ भने त्यसको चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने भयो, राजनीति जीवन समाप्त हुन्छ। अरू चाहिँ राजनीति पार्टीको झोले बनेर चाहिँ हिँडिरहेको छ उसको मुखमा माड लाग्दैन है। फेरि हामी कस्तो भयौँ त्यहाँभित्र कसैले उचालेर यो काम गर्यो पुरै कारणले। तपाईँ तिनवटा कुरा मान्नुहोस्, एउटा फुटपाथ व्यवसायी, अर्को सुकुमासी, अर्को कवाडीवाला भनेर र अर्को चाहिँ पार्किङवाला भनेर जो बालनको विरुद्धमा लागिरहेछ नि, यो 100% चाहिँ तपाईँको एमाले र काङ्ग्रेसको लठोत कार्यकर्ताहरूको झुन्ड, लठोत कार्यकर्ताहरू झुन्ड। तर हामी के भएको छौँ भन्दा देश कस्तो भयो अहिले भन्दा चेत भएका मान्छेहरू कोही छैनन्। जोसँग ज्ञान छ, चेत छ, चेतना छ, ऊ सबै बाहिरिसक्यो। हजुर, अब यहाँ बाँकी चेत छ भन्दा अर्ध चेत मात्रै बाँकी छ, अचेत मात्रै बाँकी छ। अचेत यो अब अचेत अब मैले चाहिँ त्यही मैले अपमान गर्न खोजेको होइन। अब वृद्ध आश्रम हुने भइसक्यो यो मुलुक, अनि के भन्ने त हामीले अचेत त भने के भने तिनै पार्टीका अचेत कार्यकर्ता छन्। यहाँ त सचेत त सबै गइसके, अब हामी अलिकति बोल्छौँ हामीलाई पनि तपाईँ अलिकति तल ठोकिहाल्छ। हेर्नुहोस् रेडी भएर बसिया हुन्छ अहिले, अहिले रेडी भएर बसिया हुन्छ, कतिखेर भिडियो आउला र ठोकिहालौँ भनेर के त 8-10 त हरेक अन्तर्वार्तामा, हरेक चाहिँ तपाईँको अन्तर्वार्तामा, हरेक मिडियामा गएर तल ठोकिहाल्छन्। हेर्नुहोस् त्यसरी बसिया छन्। हेर्नुहोस् त्यही कारण त जबसम्म यो अचेत वर्ग, पार्टीका अचेत वर्ग भन्नुहोस् अथवा चाहिँ बुढेसकाल लागेर भएका अचेत वर्ग, यी दुईवटा वर्गलाई विदेशमा भएर भएका सचेत वर्ग फर्केर आएर चेतना बढ्दैन तबसम्म तपाईँ हाम्रो चाहिँ अथवा देशको परिस्थिति भनेको यही हो। हेर्नुहोस् बदलिनुवाला छैन। अन्तिममा छौँ यो काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुखले विभागीय प्रमुखको गाडी खोसेको आज कुराहरू आयो, उहाँले त श्रीमतीलाई पो लगेर गाडी चढ्न दिनुभएछ होइन? ल हेर्नु त कसरी लुटेर खाएर छ आज भएर फेरि 8-9 वर्ष अगाडि कुरा रहेछ, अहिले चाहिँ फिर्ता लिएर आयो, अहिले फिर्ता ल्याएको कुरा आयो। त्यो सेन्ट्रोको स्विफ्ट गाडी रहेछ त्यति बेलाको, त्यो बेला त्यो भिआइपी गाडी हो सेन्ट्रोको स्विफ्ट भनेको। हेर्नुहोस् अहिलेको क्रेटा अथवा चाहिँ तपाईँको चाहिँ यो अर्को टोयोटाको चाहिँ रस भने आएको थियो, हेर्नुहोस् ऱ्याप फोर भने आएको थियो त्यति बेलाको त्यो गाडी। अनि काठमाडौँमा कति सेटिङ हुँदो रहेछ, यहीँबाट बुझ्नु न तपाईँ, अब के बोल्नु पऱ्यो हामीले भन्नुहोस् त।
एउटा कर्मचारी एउटा हाकिमले महानगरपालिकाबाट गाडी चोरेर लगेर लुट्याउने त्यो त चोरे भन्न सोच्छ उसलाई त लुटेर लगेर श्रीमतीलाई दिनु रहेछ हेर्नुहोस् नम्बर प्लेट फेरेर नम्बर प्लेट फेरिया छ फेरि नम्बर प्लेट महानगरपालिकाको होइन अर्को नम्बर प्लेट हालेको छ हेर्नुहोस् अनि अब यो सिकायो कसले भन्दा तपाईँ हामीले सुने होइन पहिला पहिला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले गाडी लिएर हिँड्यौँ गृहमन्त्रीले गाडी चोरेर लिएर हिँड्यौँ हेर्नुहोस् अर्थमन्त्रीले गाडी लिएर हिँड्यौँ लान पाइन्छ राज्यको सम्पत्ति अधिकांश प्रधानमन्त्री अधिकांश गृहमन्त्री अर्थमन्त्रीहरूले ऊर्जा मन्त्री र परराष्ट्र मन्त्रीले गाडी चोरेको छ राज्यको हेर्नुहोस् अनि गाडी चोर्दा पनि नपुगिसके पछाडि अहिलेको अर्थमन्त्रीले त गलैँचा पनि चोरे हेर्नुहोस् क्वार्टरबाट वर्षमान फुलले होइन गलैँचा चोरेको अर्को यत्रो त्यो जुङ्गामुठी होइन त्यो महेन्द्र राय यादव 7 फिटवाला त्यसले हेर्नु त वासिङ मेसिन चोरेर आएको हेर्नुहोस् वासिङ मेसिन अब तपाईँलाई भन्दा चाहिँ पत्याउन गाह्रो पर्ला मन्त्री क्वार्टरबाट नि यो तारे होटलमा जस्तो चम्चा हुँदो रहेछ त्यहाँ हेर्नुहोस् महँगो महँगो 300-400 पनि चम्चा समेत मन्त्री चोरेर आउँदो रहेछ के कुरा हो तपाईँले मन्त्री क्वार्टरबाट चम्चा चोरी चम्चा चम्चा पर्दा प्लेट सबै मन्त्री चोर्ने हेर्नुहोस् यस्ता चोरै चोर त्यही भएर ब्रान्डेड ठाउँ भनेको क्या यिनीहरूलाई तपाईँ हामीले सुनाएको कि भन्नु न तपाईँ हामीले सुनाएको कि होइन वर्षमान पुलले गोलाचा लिएर हिँडे टोयटाको हाइलाक्सको पछाडिपट्टि गोलाचा सहितको फोटो आएन त्यति बेला महेन्द्र राय यादवले चाहिँ तपाईँको चाहिँ वासिङ मेसिन लगे आएको हो कि होइन फोटोसहित पछि फिर्ता गरेँ भनेर आएको होइन यस्तै यस्तै त्यहाँको महँगो चिज यिनीहरूले देख्ने हुन्छ सबै चोरेर हिँड्छन् यिनीहरू हेर्नुहोस् यिनीहरू ब्रान्डेड ठगहरू हो लुटेराहरू हो अनि माथिल्लो प्रधानमन्त्री नै गाडी लिएर हिँडिदिन्छ सरकारको हेर्नुहोस् हिजोको प्रधानमन्त्रीहरू हेर्नु न तपाईँले अहिले चाहिँ अर्का पढ्दाउँदै जाँदा तपाईँले लामो समय पत्रकारिता गरेका मान्छे सबैलाई थाहा छ त गृहमन्त्रीले लिएर हिँडिदिने प्रधानमन्त्रीले लिएर हिँडिदिने अर्थमन्त्रीले लिएर हिँडिदिने हेर्नुहोस् ऊर्जा मन्त्री परराष्ट्र मन्त्रीले लिएर हिँडिदिने गाडी त्यस कारणले गर्दाखेरि यो चाहिँ नयाँ कुरो होइन धन्न बालन शाहको टिम मजबुत टिम थियो उसले सबै रेकर्ड हेऱ्यो खोइ गाडी गाडी छैन बेचा पनि देखिँदैन चाहिँ तपाईँको त्यो गाडी पनि चाहिँ तपाईँको छैन अनि त्यस पछाडि उसले खोज्दै जाँदाखेरि कहाँ लग्यो भन्दा त्यति बेला चाहिँ हाकिमले लिएर हिँड्दा रहेछ 9-10 वर्ष गाडीको कुरो हो त्यस कारणले गर्दाखेरि अहिले पनि के छ तपाईँ हेर्नुहोस् नेपाल सरकारको अलि मालदार मन्त्रालयको सचिव छ भने उसले 3-4 गाडी राखेको हुन्छ काठमाडौँ युनिभर्सिटीमा छोराछोरी पढाएको हुन्छ मन्त्रालयको गाडी यहाँबाट धुलीखेल पुर्याएर बच्चा ल्याउन र लान लाउँछ सबै चाहिँ तपाईँको मन्त्रालयको पेट्रोल अर्को एउटा मन्त्रीले त के अरे अस्ति सचिवले त अस्ति भर्खरै कुरा एउटा सचिवले इभी चढ्दो रहेछ पेट्रोल हाल्छ 165 लिटर महिनाको अब इभीमा पेट्रोल कहाँ हाल्ने हो तपाईँ यहाँ बुझ्नुहोस् चढ्दो रहेछ इभी इलेक्ट्रिक भेहिकल 165 लिटरको कुपन आइदिएछ हेर्नुहोस् पेट्रोलको कुपन छोड्दैन पेट्रोलको कुपन अनि यस्तो ढाकै ढाका बाटोमा अनि ती मन्त्रालयभित्र क्यान्टिन छ त्यहाँको खाजा खाँदैन बसेर होटलमा जान्छ खाजा दिनलाई कर्मचारी त्यहाँ हटाउँछ यता अर्को तारे होटलबाट ल्याउँछ हेर्नुहोस् सिंहदरबारको दक्षिण गेटकै छेउमा त्यो बसेर होटल किन खोल्या होला आश्चर्यचकितनु होला तपाईँ होइन यही वर्ण हो हेर्नुहोस् सिंहदरबारलाई त्यसैले पाल्ने हो र सिंहदरबारले त्यसैले पाल्ने हो उकास्ने हो त्यसरी खोल्या हो त्यो नत्र भने त्यहाँ चल्ने ठाउँ हो र त्यो तर यस्तो चाहिँ तपाईँको विकृति विसङ्गति केलाउँदै जाने हो भने हामी अनगिन्ती भन्न सक्छौँ अहिले आयो त कुरा ऊ मेलम्ची ल हेर्नु त अब त लास्टमा के भने भन्दा पहिला त पाइप साबी यताउता टुट्या फुट्या कुरा होइन सडक विभागले गर्न यताउति डोजर हानेर भन्थे अब अहिले हुँदा हुँदा त त्यो मुखै पो फेर्न पनि भयो अरे ल हेर्नुहोस् अनि के भनेर चाहिँ त्यो बनाएको डिपिआर के भनेर तयार गरे मुखै फेर्न पर्ने भयो अरे चारा र चाहियो अरे ल हेर्नुहोस् यस्तो छ अब मुखै बनाउन नसक्नेले अनि चाहिँ तपाईँको पानी कसरी खुवाउला किन यो जुनीमा तपाईँ हामीले पनि पानी खुवाउन पाउँदैन पानी त बन्द गरिदिइसक्यो त बन्दै गरिसक्यो ल हेर्नुहोस् बन्दै गरिसक्यो यो सबै ट्याङ्कर व्यवसायको कुरा रहेछ महिनाको 88 करोडको पानी खाँदो रहेछौँ हामीले ट्याङ्कर व्यवसायबाट 88 करोडको र मन्त्रालयहरू जो छ नि मन्त्रालयमा सब यिनको सेटिङ तारे होटलमा सब यिनको सेटिङ जनताले अब ट्याङ्करहरू घर घरमा अहिले गल्ली गल्लीमा 6,000-12,000-15,000 लिटर गाडी कुद्न थालिसके अनि त्यही सेटिङ गरेर खानापानी मन्त्री र सचिवले सेटिङ गरेर के गर्छ भन्दा ऊ मेलम्ची बन्द गर्छ अब मुख फेर्न पऱ्यो भन्छ मुख फेर्न कति समय लाग्ने हो होइन मुख फेर्न त यिनको फेर्न परे अब त्यो मुख होइन नि फेरि हिजोको खाने मुखले एक थरी खायो अब हामी अर्को नयाँ आइपुग्यौँ त्यहाँदेखि अब हाम्रो मुख फेर्न पऱ्यो भने हो क्या आठ महिनाले चाहिँ तर मेलम्चीको मुख फेर्न पऱ्यो भनेर फेरि अहिले हँसाउन थालेँ 4 अरबको कुरा हेर्नुहोस् 4.5 अरबको प्रोजेक्टलाई
54 अरब पुर्याएर फेरि 4 अरब चाहिँ तपाईँ थप्न पर्छ भनिसके पछाडि अनि मेलम्ची पानी खान पाउँछ हामीले. अरू आयोजना पनि यस्तै हो. अब हुँदाहुँदा यो अन्तर्राष्ट्रिय विमानस्थलको यस्तै कुरा आइहाल्यो. पोखरादेखि गौतम बुद्धदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा अब अस्ति त मैले सुन्नुभयो होला नि. 5 वर्ष अगाडि चिनिया ठेकदार ल्याएर करिब करिब 3 महिना जति एयरपोर्ट चाहिँ तपाईँको चाहिँ घरि बिहान घरि दिउँसो घरि राति बन्द गर्ने सिस्टम बनाएर त्यो पिटालाई होइन 5 अरब खर्च गराएको होइन चिनिया कम्पनी आएर. अस्ति धाजा फाट्यो अरे. ल हेर्नुहोस् धाजा फाट्यो अरे पिचमा 2 पटक भयो अस्ति. एकचोटि 2 घन्टा एकचोटि चाहिँ तपाईँको चाहिँ 4-5 घन्टा बन्द गरेको अन्तर्राष्ट्रिय एयरपोर्ट. खाना बाँकी कोही छ? पिच धाजा फाटेर चाहिँ गयो भन्ने त्यहाँ खाने. उता मेलम्चीको अब मुहानै फेर्न पऱ्यो त्यहाँ खाइदिने. यता चाहिँ तपाईँको चाहिँ न्यु रोडमा बार काट्ने. यता चाहिँ तपाईँको फुटपाथ बनाउनु हुँदाखेरि तपाईँको चाहिँ मन्त्री प्रयोग गरेर चाहिँ त्यसलाई टाल्न जाने. हेर्नुहोस् अनि जनता पनि बेचेर खाने नक्कली भुटानी बनाएर. अब बेच्न बाँकी नै के रह्यो क्या? त्यस कारणले गर्दाखेरि अब यिनीहरूले यो हिसाबले चाहिँ मुलुकलाई कङ्गाल बनाइसके पछाडि रवि र बालनको जन्म भएको हो. त्यस कारण गर्दा यी दुई पात्र मिल्नै पर्छ. रवि बालनहरू नमिल्नुको चाहिँ मिलेनन् भन्ने चाहिँ तपाईँको चाहिँ मुलुक फेरि पनि अन्धकारको युगमा जान्छ. त्यस कारणले गर्दाखेरि यदि मुलुक बनाउने नै हो भने र समृद्धिको बाटो तय गर्ने नै हो भने रवि बालन मिल्नुको विकल्प छैन. हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद. आभार व्यक्त गर्छु. धन्यवाद. नमस्कार.